रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। प्रधानमन्त्री ओलीको स्वास्थ्य स्थितिमा सुधार आए पनि पूर्ण खतरा मुक्त नरहेको चिकित्सकहरूको भनाई। दोस्रो पटक मृगौला प्रत्यारोपण गर्न दाता नातेदारको परीक्षण हुँदै। अतिरिक्त शुल्क समायोजन गर्ने सरकार र मेडिकल कलेज सञ्चालकहरूको सहमतिप्रति विद्यार्थीहरू असन्तुष्ट। आन्दोलनका कार्यक्रमलाई निरन्तरता। नेपाली ध्वजावाहक पानी जहाज सञ्चालनका लागि भारतले आन्तरिक जलमार्ग प्रयोग गर्न दिने पञ्चेश्वर बहुउद्देश्यीय परियोजनामा बजेट व्यवस्थापन र प्रशासनीय विषयमा छलफल। पृथ्वीमा जलवायु परिवर्तनका कारण महत्त्वपूर्ण प्राकृतिक तत्त्वहरू नष्ट भइरहेको अध्ययन प्रतिवेदन सार्वजनिक। अहिलेकै अवस्था रहे जलवायु विपत्ति आउन सक्ने चेतावनी। र सागको पुरुष भलिबलमा बङ्गलादेशमा नेपालको अप्रत्याशित हार। महिला टोलीको भने सुखद सुरुवात। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य स्थिति केही सुधार देखिए पनि उहाँ अझै पूर्ण खतरामुक्त नरहेको उपचारमा संलग्न चिकित्सकहरूले जनाएका छन्। उनीहरूका अनुसार एपेन्डिसाइटिसको आकस्मिक शल्यक्रियासँगै ओलीको पेटमा फैलिएको संक्रमण नियन्त्रण गरिए पनि अन्य संक्रमणको जोखिम यथावत छ। उपचारमा संलग्न चिकित्सकले भने हाल शल्यक्रियाको माध्यमले पेट सफा गरेर संक्रमणको स्रोत हटाएका छौं। अहिले एन्टिबायोटिक दिएर संक्रमण नियन्त्रण गर्ने प्रयास जारी छ। प्रधानमन्त्रीको शल्यक्रिया गरिएको मनमोहन कार्डियोथोरासिस भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर उत्तम कृष्ण श्रेष्ठले हिजो राति 7 बजे विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीको स्वास्थ्यमा उल्लेख्य सुधार भइरहेको जनाउनु भएको छ। ओलीलाई उपचारका सबै व्यवस्था सहित निरन्तर निगरानीमा राखिएको विज्ञप्तिमा उल्लेख छ। त्यसअघि बिहान 10:30 बजे सेन्टरले जारी गरेको विज्ञप्तिमा प्रधानमन्त्री कुराकानी गर्न सक्ने अवस्थामा रहेको जनाइएको थियो। प्रधानमन्त्रीको अस्ति मंगलबार ल्याप्रोक्टमी पेटलाई पूरा चिरेर गरिने शल्यक्रिया र एपेन्डेक्टोमी एपेन्डिक्स हटाउने शल्यक्रिया गरिएको थियो। उपचारमा संलग्न चिकित्सकले भने प्रधानमन्त्रीको स्वास्थ्यमा हिजो सुधार देखिएको छ, तर उहाँलाई अझै पूर्ण खतरामुक्त भन्न सकिँदैन। प्रधानमन्त्रीको स्वास्थ्य मंगलबार जस्तो गम्भीर नरहेको जनाउँदै हिजो अझ स्थिर भएको उहाँले बताउनुभयो। जोखिम कम भएपछि प्रधानमन्त्रीलाई बुधबार बिहान भेन्टिलेटरबाट हटाइएको थियो। प्रधानमन्त्रीको रक्तचाप निकै घटेपछि गत मंगलबार उच्च गराउने 3 थरी औषधि दिइएको थियो। ती औषधि राति अबेर बन्द गराइएकोमा बुधबार बिहान कम मात्रामा फेरि चलाइएको थियो। प्रधानमन्त्रीलाई गत मंगलबार राति कन्डिसनल रेनल रिप्लेसमेन्ट थेरापी CRRT गरिएको थियो। CRRT निकै कमजोर अवस्थाका मृगौलाका बिरामीहरूमा गरिने एक प्रकारको डायलासिस हो। CRRT बुधबार पनि दोहोऱ्याइएको छ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीको पेटको आकस्मिक शल्यक्रियापछि मृगौलाको दोस्रो प्रत्यारोपण केही पर धकेलिए पनि त्यसका निम्ति दाताहरू खोजिसकिएको थाहा भएको छ। नयाँ दिल्लीको इन्द्रप्रस्थ अपोलो अस्पतालमा 12 वर्ष अघि प्रत्यारोपित मृगौलालाई शरीरले रिजेक्ट गरेसँगै प्रधानमन्त्री ओली नयाँ प्रत्यारोपण गर्ने निष्कर्षमा पुगेपछि सम्भावित दाता खोज्न थालिएको थियो। त्यस क्रममा प्रधानमन्त्री ओलीको ससुराली तर्फबाट नाता पर्ने 1 जना र घरतर्फबाट नाता पर्ने 1 जना गरी 2 महिलाको विस्तृत स्वास्थ्य परीक्षण भइरहेको छ। स्रोतका अनुसार ससुराली तर्फबाट नाता पर्ने ललितपुरकी महिला 50 वर्ष उमेर कटिकी छन् भने घरतर्फबाट नाता पर्ने झापाकी युवती 35 वर्ष मुनिकी छिन्। उनीहरूको प्रधानमन्त्री ओलीसँग घनिष्ठ पारिवारिक नाता छ। 2 महिलाबारे कान्तिपुरले विस्तृत विवरण प्राप्त गरे तापनि उनीहरूको व्यक्तिगत गोपनीयतालाई ध्यानमा राख्दै परिचय खुलाइएको छैन। उनीहरू दुवैको रगत, पिसाब, मृगौलाको CT एन्जियो, DTPA स्क्यान, ECG, इको, अल्ट्रासाउन्ड लगायत परीक्षण साता अघि नै एक सरकारी अस्पतालमा भइसकेको छ। उनीहरूको टेस्ट रिपोर्टको विवरण उल्लेख गर्नुपर्ने स्थानमा सम्भावित मृगौला दाता देखिएको छ। अतिरिक्त शुल्क समायोजन गर्ने सरकार र मेडिकल कलेज सञ्चालकहरूको सहमतिप्रति असन्तुष्टि जनाउँदै चिकित्सा शिक्षाका विद्यार्थीले हिजो आन्दोलनका कार्यक्रमलाई निरन्तरता दिएका छन्। शैक्षिक सत्र 2075 भन्दा पछिको मात्रै शुल्क समायोजन गर्ने बुदामा विद्यार्थी असहमत छन्। MBBS र BDS को मात्रै शुल्क समायोजन गर्ने सहमतिप्रति पनि विद्यार्थीहरू सहमत छैनन्। सहमतिको विरोधमा चितवन मेडिकल कलेजका विद्यार्थीले भरतपुरमा प्रदर्शन गरेका छन्। चिकित्सा शिक्षा संघर्ष समितिका प्रवक्ता सुजन कडेरियाले सरकारले विद्यार्थीलाई झोक्याउन खोजेको
कलेज सञ्चालकहरूलाई सोही अनुसार सम्झौता गराएको बताएका छन्। सङ्घर्ष समितिले विज्ञप्ति जारी गरेर विद्यार्थी आन्दोलनलाई अझै सशक्त पार्ने जनाएको छ। विज्ञप्तिमा भनिएको छ विद्यार्थीसँग बढी शुल्क लिएको प्रशस्त प्रमाण हुँदाहुँदै सरकारले मेडिकल कलेज सञ्चालकलाई संरक्षण गरेको देखियो। विद्यार्थी पक्षलाई छलफलमा नराखी माफियाकै प्रलोभनमा परेर गरिएको निर्णय हामीलाई मान्य हुँदैन। शिक्षा मन्त्री गिरिराज पोखरेल, त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयका उपकुलपति सहितका पदाधिकारीले गत मंगलबार गरेको एकपक्षीय निर्णय आफूहरूलाई मान्य नहुने उनीहरूले बताएका छन्। चितवन मेडिकल कलेजका छात्रा सुदन अधिकारीले भन्नुभयो, आन्दोलनरत विद्यार्थीको सहभागिता बिनै गरिएको सहमति हामी मान्दैनौं। अर्घाखाँचीको नरपानी स्थित सातामाटाको साङ्खुरो घुम्ती पार गर्न नसकेर बस सडकबाट तल खस्दा 19 जनाको मृत्यु भएको छ। अर्घाखाँचीको सदरमुकाम सन्धिखर्कबाट बुटवलतर्फ आइरहेको लु 2ख2148 नम्बरको बस बुधबार साँझ दुर्घटना हुँदा 17 जनाको घटनास्थलमै र 2 जनाको उपचारको क्रममा मृत्यु भएको हो। मृत्यु हुनेमा बसथनी र चालकसँगै 7 महिला र 12 पुरुष छन्। बस सडकबाट करिब 250 मिटर तल खसेर 2 टुक्रा भएको छ। भिरबाट छरिएको अवस्थामा सुरक्षाकर्मीले घाइतेको उद्धार र शव सङ्कलन गरेका छन्। घाइते मध्ये भूमिस्थान नगरपालिका 9 का 23 वर्षीय शैलेश थापाको ठाडा प्राथमिक उपचार केन्द्र र बस्थनी स्थित गंगा नगरपालिका 2 का 35 वर्षीय सन्त बहादुर बस्नेतको बुटवलको चौराहा अस्पताल पुर्याएपछि निधन भएको हो। 13 घाइते मध्ये 11 जनालाई बुटवल पठाइएकोमा 1 जनाको अस्पतालमा मृत्यु भएको प्रहरी नायब उपरीक्षक प्रकाश विष्टले बताउनुभयो। घटनामा मृत्यु हुनेमा बसका चालक कपिल वस्तुको बुद्ध भूमिका 30 वर्षीय ओम बहादुर थापा, सन्धिखर्क 7 का 57 वर्षीय शिवलाल भट्टराई, 50 वर्षीय बलराम भट्टराई, 22 वर्षीय मायापुरी, 8 वर्षीय मुनिका खड्का, गुल्मी दुर्कोटका 28 वर्षीय राजकुमार महत र बस धनी बस्नेतकी भाइ बुहारी शीतगंगा 2 की 30 वर्षीय सीता बस्नेतसँगै 9 जनाको शनाखत भएको प्रहरीले जनाएको छ। भिरको जंगलबाट सुरक्षाकर्मीले डोरीको मद्दतले घाइतेको उद्धार गरेका हुन्। प्रमुख जिल्ला अधिकारी विजयराज पौडेलका अनुसार जंगल र खोल्सामा छरिएको शवमध्ये केही रुखमा अड्किएको र अवस्थामा भेटिएको छन्। घाइते र शव फेला पारेर उद्धार गर्न 34 जनाको संख्यामा पुगेको सुरक्षाकर्मीको टोलीलाई करिब 4 घण्टा लागेको थियो। साङ्घुरो घुम्तीमा मोड नपुगेर बस खसेको हुन सक्ने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, खसेको ठाउँमा छाँगोबाट सुरक्षाकर्मी बाहेक अरू जान सक्ने अवस्था थिएन। भिरमा मान्छे उभिनै नसक्ने अवस्था थिएन। भिरमा अड्किएको बसको टुक्रा वरपर भेटिएका थिए। बसको एउटा टुक्रा भिरमै अड्किएको थियो भने अर्को खोल्सामा पुगेको थियो। खोल्सामा पुगेको बसको एउटा भागमा रहेका यात्रुको मृत्यु भएको प्रत्यक्षदर्शीले बताए। नागरिक स्तरबाट गठित विज्ञहरूको समूह सीमा बचाऊ अभियानले भारतले मिचेको सीमा सहितको नेपालको नयाँ राजनीतिक नक्सा तयार पारी सरकारलाई बुझाएको छ। अभियानले पश्चिमोत्तर सीमा क्षेत्र लिम्पियाधुरा, कालापानी, लिपु लेक समेत समेटिएको नक्सासहित 9 बुँदे ज्ञापन पत्र हिजो गृहमन्त्री रामबहादुर थापा, भूमि व्यवस्था मन्त्री पद्मा कुमारी अर्याल, शिक्षा मन्त्री गिरिराज पोखरेल र प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति पूर्ण कुमारी सुवेदीलाई बुझाएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। निर्वाचन आयोगले मङ्सिर 14 गते हुने उपनिर्वाचनको सबै तयारी पूरा भएको जनाएको छ। आयोगले हिजो पत्रकार सम्मेलन गरेर निर्वाचनका लागि आवश्यक कर्मचारी र निर्वाचन सामग्री मतदान केन्द्रसम्म पुगिसकेको जानकारी दिएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले उपनिर्वाचनको व्यवस्थापकीय र सुरक्षा सम्बन्धी सबै काम पूरा भइसकेको बताउनुभयो। उहाँले उपनिर्वाचनलाई उत्साह र उत्सवको उल्लासमय अवसरका रूपमा लिन मतदातालाई आह्वान गर्नुभयो। प्रतिनिधि सभाको कास्की 2, प्रदेश सभाको भक्तपुर 1 क, बागलुङ 2 ख, दाङ 3 ख मान्य उपनिर्वाचन हुँदैछ। त्यस्तै स्थानीय तहमा धरान उपमहानगर प्रमुख सङ्खुवासभाको मकालु 5 स्तरको फाल्गुनन्द र महत्तरीको पिपरा गाउँपालिका अध्यक्ष पदको निर्वाचन हुन लागेको हो। हुम्लाको खारपुनाथ गाउँपालिकाको उपाध्यक्ष र विभिन्न नगरपालिका तथा गाउँपालिकाका रिक्त 43 वडाध्यक्ष पदका लागि पनि उपनिर्वाचन हुँदैछ। प्रतिनिधि सभातर्फ 32 मतदान स्थलको 82 मतदान केन्द्र, प्रदेश सभातर्फ 78 मतदान स्थलमा 174 मतदान केन्द्र र स्थानीय तहतर्फ 137 मतदान स्थलमा 281 मतदान केन्द्र रहेको आयोगले जनाएको छ। 800 मतदातालाई एउटा मतदान केन्द्र तोकिएको छ। उपनिर्वाचन हुने क्षेत्रमा 4,54,114 मतदाता छन्। प्रतिनिधि सभा निर्वाचन हुने कास्की 2 मा 11 राजनैतिक दलले चुनावमा भाग लिएका छन्।
प्रदेशसभाको 3वटा निर्वाचन क्षेत्रमा 15 र स्थानीय तहका विभिन्न पदका लागि 20 राजनैतिक दलले चुनावमा भाग लिएका छन्। 3वटै तहका गरी 333 उम्मेद्वार प्रतिस्पर्धामा छन्। क्लोजर सिस्टम इन्टरनेशनल नेपाल प्रणालीमा कार्यरत मकवानपुरका इन्जिनियर रूपेन्द्र थापाले गत साउनदेखि सामाजिक सुरक्षा कोषमा योगदान गर्दै आएका थिए। उनको असोजमा सडक दुर्घटनामा परि मृत्यु भयो। साउनदेखि नै कोषमा योगदान गर्दै आएका कौरोस क्याफेमा कार्यरत काभ्रेका प्रकाश मोक्तानको पनि असोजमै सवारी दुर्घटनामा परेर मृत्यु भयो। अब रूपेन्द्रकी श्रीमती सुस्मिता छेत्रीले मासिक 17,100 रुपियाँ र प्रकाशका आमा बाबाले 10,200 रुपियाँ बाचुन्जेल पेन्सन पाउने भएका छन्। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले सम्बन्धित परिवारजनलाई हिजो पेन्सन कार्ड हस्तान्तरण गर्नु भएको छ। योगदानमा आधारित कोष कार्यान्वयनमा आएपछि आजीवन पेन्सन पाउन थाल्ने यी योगदानकर्ताका पहिलो आश्रित परिवार पनि हुन्। कोषका कार्यकारी निर्देशक कपिल मणि गेवालीका अनुसार दुवै परिवारले कार्तिकदेखिको पेन्सन पाएका हुन्। योगदानकर्ताको जुनसुकै कारणबाट मृत्यु भए पति वा पत्नी वा एका घरका आमा बाबा मध्ये एकले योगदानकर्ताको अन्तिम आधारभूत पारिश्रमिकको 60% का दरले जीवित रहेसम्म कोषले निवृत्त भरण उपलब्ध गराउनेछ। गेवालीले भन्नुभयो, मृत्यु भएका योगदानकर्ताका सन्तान अध्ययनरत रहे 21 वर्ष उमेर नभएसम्म शैक्षिक वृत्ति पनि पाउने गर्छन्। मङ्सिर 8 गते राति 8:10 महानगरीय प्रहरी परिसर टेकुका डीएसपी होविन्द बोगटीलाई अपरिचित मानिसले आत्तिदै फोन गरे। सर, मैले कसैलाई पनि चेक काटेको छैन, तर मेरो जनता बैंकको खाताबाट 19,79,000 रुपियाँ झिकेको मेसेज आयो। डीएसपी बोगटीले ती मानिसलाई नाम सोधे। उताबाट अत्तालिएकै स्वरमा जवाफ आयो, म गोपालमान राजबाहक हजुर, कसले पैसा निकाल्यो, के गर्ने अब? त्यसपछि डीएसपी बोगटीले नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक बम बहादुर मिश्रलाई जानकारी गराउनुभयो। लगत्तै मिश्र र डीएसपी बोगटीले जनता बैंकका प्रमुख कार्यकारी अधिकृत सीईओ परशुराम कुँवरलाई फोन गर्नुभयो। सीईओ कुँवरले तत्काल कर्मचारी लगाएर खाता जाँच गर्दा ग्वारको शाखाबाट नक्कली चेकबुक मार्फत रकम चोरिएको पत्ता लाग्यो। प्रहरीले घटनाबारे अनुसन्धान गर्दा मङ्सिर 8 गते जनता बैंकको बानेश्वर स्थित शाखाबाट 9,79,000 र न्यू रोड स्थित जनताकै सन्ध्याकालीन काउन्टरबाट 5 लाखका 2वटा चेक मार्फत 10 लाख रुपियाँ भुक्तानी दिइएको पाइयो। सो घटनाको अनुसन्धान गर्ने क्रममा प्रहरीले राजबाहको खाताबाट रकम चोरी गरेका 6 जनालाई मङ्सिर 9 गते न्यू रोड र तिनकुने सुविधानगरबाट पक्राउ गरेको छ। प्रहरीले उनीहरूको साथबाट विभिन्न व्यक्तिका 2000 थान नागरिकता, 19वटा बैंकका कागजात, 6वटा बैंकबाट जारी भएका एटीएम र चेकबुक लगायत सामान बरामद गरेको छ। मोटरसाइकल मार्फत यात्रुलाई राइड सेयरिङ सेवा दिँदै आएका टुटल र पठाओलाई कारबाही गर्ने नगर्ने ट्राफिक प्रहरी अन्यलमा परेका छन्। सवारी तथा यातायात व्यवस्था ऐन 2049 निजी सवारी नम्बर प्लेटलाई सार्वजनिक सवारीका रूपमा प्रयोग नपाउने प्रावधान छ। सो प्रावधान अनुसार केही दिनदेखि ट्याक्सी व्यवसायीले राइड सेयरिङ सेवा दिँदै आएका टुटल र पठाओलाई कारबाही गर्नुपर्ने माग गर्दै आएका छन्। दरबार मार्ग क्षेत्रमा खटिएका एक ट्राफिक प्रहरीले कान्तिपुरसँग भने, फिल्डमा खटिने ट्राफिकलाई निकै गाह्रो भएको छ। कानुन विपरीत राइड सेयरिङ सेवा दिएको भन्दै चालक समेतलाई लिएर ट्याक्सी व्यवसायी सामुन्ने आउँछन्। अब कारबाही गर्ने कि नगर्ने? कानुन अनुसार यो सेवा अवैध भए पनि सहज पहुँचले गर्दा टुटल र पठाओको सेवालाई सर्वसाधारणले निकै रुचाएको उनको भनाइ छ। राइड सेयरिङ सेवा दिएका 5-6 जना चालकलाई कारबाहीमा गर्दै दैनिक जसो ट्याक्सी चालक आउन थालेका छन्। उनले भने, कारबाही गर्दा सामाजिक सञ्जालदेखि सर्वसाधारणमाझ आलोचित हुनु परेको छ। कानुन नहुँदा हामी रणभुल्लमा परेका छौं। पद नायब सुब्बा, कमाई करोडौं। राजधानीको सुन्धारा र कलङ्कीमा घर जग्गा, सर्लाही सहित तराईका जिल्लाहरूमा घर जग्गा र सम्पत्ति। आफ्नो कार्यालयका सहयोगीका सासूका नाममा समेत जग्गा खरिद। 29 वर्षअघि खरिदारका रूपमा सरकारी जागिर सुरु गरेका मदन कुमार गुप्ताको सम्पत्ति विवरण हो यो। उनले कुल 19 करोड 36 लाख रुपियाँ कमाएको भेटिएको छ। अख्तियारका अनुसार त्यसमध्ये 4 करोड 54 लाख रुपियाँ मात्रै वैध कमाई हो। जागिर अवधिमा उनले 27 लाख 92 हजार रुपियाँ तलब बुझेका थिए।
सर्वोच्च अदालतले ठहर गरेको मापदण्ड हेर्ने हो भने त्यो तलबबाट 19,55,000 रुपियाँ बाहेक 1 पैसा पनि बच्दैन। 19 लाख रुपियाँ कमाएको व्यक्तिसँग 19 करोड रुपियाँ कसरी आयो? अख्तियार स्रोतले गत जेठ 3 गते दायर गरेको भ्रष्टाचार मुद्दाबारे कान्तिपुरलाई भन्यो, एउटा कार्यालयमा हुँदा हामीले परीक्षण गरेको 8 महिनाको अवधिमा उनले 4 करोड 58 लाख रुपियाँ हिनामिना गरेको देखिन्छ। नक्कली रसिद प्याड छाप्ने, जग्गा पास गर्नेहरूसँग नगद लिने र सरकारी खातामा नबुझाउने गरेको भेटियो। केही फाइल हेर्दै करोडौंको अनियमितता गरेको देखिन्छ। अरूमा के होला? 75 साउनदेखि फागुन 12 गतेसम्म मात्रै अख्तियारले गुप्ताको नेतृत्वमा 4.5 करोड अनियमितता भएको भेट्टाएको थियो। केही महिना अघि बालुवाटारको ललिता निवासको जग्गा व्यक्तिका नाममा दर्ता भएको विवरण सार्वजनिक भएसँगै देशभर अतिक्रमित सरकारी जग्गाको खोजी नीति र चासो एकाएक बढ्यो। मालपोत कार्यालयका कर्मचारीका बारेमा विभिन्न निकायमा उजुरीको चाङ लाग्यो। त्यसै मध्येको हो बाराको कलैया स्थित मालपोत कार्यालयका नासु गुप्तामाथिको उजुरी। सो उजुरी पछ्याउने क्रममा अख्तियारले जेठ 1 गते यता उनी विरुद्ध 5 वटा भ्रष्टाचार मुद्दा दायर गरिसकेको छ। अब केही समाचार संक्षेपमा। प्रहरी चौकीको थुनामा गत आइतबार जीप चालक गणेश पालीको मृत्यु भएको घटनामा संलग्न रहेको भन्दै पीडितका बुवाले किटानी जाहेरी दिएपछि डोटीमा 2 प्रहरी जवानलाई निलम्बन गरिएको छ। जोरायल गाउँपालिका गैरा बजार स्थित गौरा प्रहरी चौकीमा कार्यरत प्रहरी जवान शंकर खड्का र दीपक सामन्तलाई मंसिर 10 गतेबाट निलम्बन गरिएको हो। सरकारले 7 प्रदेशमा अपाङ्गता नागरिक ग्राम बनाउने भएको छ। ऐनले वर्गीकरण गरेका 10 किसिमका अपाङ्गता भएका नागरिकका निम्ति पुनर्स्थापना, सशक्तिकरण तथा उनीहरूका छोराछोरीलाई शिक्षा लगायतका सुविधा दिन सरकारले ग्राम निर्माण प्रक्रिया अघि बढाएको हो। काठमाडौँ महानगरपालिकाले सर्वोच्च अदालतको नजिर विपरीत पुरानो बस पार्कमा 12 तले संरचना बनाउन दिएको पाइएको छ। महानगरले 2068 असार 26 मा पुरानो बस पार्क हटाएर भ्यू टावर बनाउने निर्णय गरेको थियो। केन्द्रीय कारागार सुन्धाराका कैदीबन्दीले आफूलाई विकास निर्माणको काममा लगाउन माग गरेका छन्। कैद भुक्तान गरिरहेका करिब 3000 कैदीबन्दी मध्ये 80% किशोर किशोरी रहेको भन्दै उनीहरूले श्रम गर्न तयार रहेको बताएका हुन्। र नेपाली सेनाले विकास आयोजनाहरूलाई चाहिने विस्फोटक पदार्थको आपूर्ति प्रक्रिया सरल बनाउने प्रतिबद्धता व्यक्त गरेको छ। विस्फोटक पदार्थ समयमै नपाएका कारण विकास निर्माण अघि बढाउन समस्या परिरहेको गुनासो गर्दै आएका सरकारी अधिकारी र अन्य सरकारवाला समक्ष सेनाले आपूर्ति प्रक्रिया व्यावहारिक र सहज बनाउने प्रतिबद्धता व्यक्त गरेको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाली ध्वजावाहक पानी जहाज सञ्चालनका लागि स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर तयार भएको छ। नेपाल भारत पारवहन सन्धिको विस्तृत पुनरावलोकनका लागि राजधानीमा सम्पन्न 2 दिने बैठकले भारतको आन्तरिक जलमार्ग इनल्यान्ड वाटरवेजको मोडालिटी तयार गरेको हो। नेपालका तर्फबाट वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव नवराज ढकाल र भारतका वाणिज्य तथा उद्योग मन्त्रालयका अतिरिक्त सचिव भूपेन्द्र एस भल्लाको नेतृत्वमा भएको बैठकले नेपालकै झण्डा, आवश्यकता र क्षमता अनुसारको पानी जहाज सञ्चालन गर्न सक्ने सहमति भएको छ। सहसचिव ढकालले भन्नुभयो, जल पारवहनको सन्दर्भमा ठोस सम्झौता भएको छ। यस विषयमा अब नेपालका तर्फबाट कुनै छलफल गर्नु पर्दैन। सन्धिमा हस्ताक्षर लगत्तै कार्यान्वयन हुन्छ। छलफलका क्रममा भारतीय जल यातायात प्रणालीका उपाध्यक्षले पनि सहभागिता जनाएका थिए। त्यस क्रममा भारतीय पक्षले नेपालले चाहेमा जहाजदेखि जहाजका लागि क्याप्टेन समेतमा सहयोग गर्न तत्पर रहेको जनाएको ढकालले बताउनुभयो। यसैबीच बहुचर्चित पञ्चेश्वर बहुउद्देश्य परियोजना सम्बन्धी 3 दिने बैठक भारतको राजधानी नयाँ दिल्लीमा हिजोबाट सुरु भएको छ। हिजोबाट सुरु बैठक पानीको बाँडफाँड, उपयोग, लागत लगायतका वर्षौंदेखि सहमति हुन नसकेका महत्त्वपूर्ण विषयहरूमा भन्दा पनि आयोजनाको कर्मचारी, तिनको व्यवस्थापन, बजेट र अन्य प्रशासनिक विषयमा केन्द्रित देखिएको छ। बैठकको पहिलो दिन नेपाल र भारतका सहसचिव स्तरीय संयुक्त कार्यदलमा छलफल भएको थियो। बैठक आज पनि जारी रहनेछ। नेटलाइफ प्रस्तुत गर्दछ एजुकेसन प्रोटेक्सन प्लान, जसबाट पाउन सक्नुहुनेछ यहाँ र यहाँको बच्चाको दोहोरो जीवन बिमा। बच्चाको शिक्षा सुरक्षाको लागि बिमा शुल्क मिन्हा सहितको मासिक आय र बच्चाको उच्च शिक्षा, विवाह र व्यवसाय सुरु गर्न आकर्षक बिमा लाभ रकम। आजै यो जीवन बिमा लिएर बच्चाको भविष्यको लागि ढुक्क हुनुहोस्। थप जानकारीको लागि EPP टाइप गरी 32288 मा SMS पठाउनुहोस्। मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पृथ्वीमा जलवायु परिवर्तनका कारण विपरीत प्राकृतिक महत्त्वपूर्ण तत्त्व नष्ट भइरहेको एक अध्ययनले देखाएको छ। वैज्ञानिकहरूले आफूहरूको अनुमान विपरीत परिणाम आइरहेको बताएका छन्। जर्नल नेचरमा प्रकाशित अध्ययन प्रतिवेदन अनुसार पछिल्लो एक दशकमा अपरिवर्तनीय जलवायु परिवर्तनका क्रियाकलाप भइरहेका छन्, जसका कारण एन्टार्क्टिकाको एमन्डसेन सीको भाग बिस्तारै नष्ट भइरहेको उदाहरण दिइएको छ। एन्टार्क्टिकाको बरफ पग्लिँदा 3 मिटरसम्म समुद्र सतह बढेको अध्ययनमा उल्लेख रहेको बीबीसीले जनाएको छ। यसै गतिमा पृथ्वीको तापक्रम बढ्दै गए ग्रिनल्यान्डको बरफ पानीमा परिवर्तन हुनेछ। अब खेल प्रसङ्ग। 13औं दक्षिण एसियाली खेलकुदको पुरुष भलिबलतर्फ हिजो नेपालले बंगलादेशसँग अप्रत्याशित हार बेहोरेको छ। यो हारले पुरुष भलिबलमा नेपालले समूह चरण पार गर्ने सम्भावनामा गम्भीर धक्का लागेको छ। समूह एमा नेपालले अब उपाधिको मुख्य दावेदार भारतसँग खेल्नेछ। अन्तिम 4मा पुग्नका लागि यो खेल जित्नै पर्ने हुन्छ। यसैबीच नेपाली महिला टोलीले बंगलादेशमाथि 3-0 को सोझो सेटमा जित हासिल गरेको छ। घरेलु कोर्टमा प्रभावशाली देखिएको नेपालका प्रशिक्षक जगदीश भट्टले विपक्षीको स्तर अनुसार प्रदर्शन गरेको प्रतिक्रिया दिनुभएको छ। अब मौसम सम्बन्धी जानकारी। मुलुकको पश्चिमी भूभागमा अधिकांश आंशिक बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बाँकी भूभागमा मौसम सफा रहने महाशाखाले उल्लेख गरेको छ। केही बेर अघि 11 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 22 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:34 भयो भने सूर्यास्त भरे साँझ 5:08 हुनेछ। हौस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी दिवा र महेन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।